नमस्कार, एमसीआर हेडलाइन समाचारमा यहाँलाई स्वागत छ। सुरुमा मुख्य समाचार। काठमाडौँ, चितवन र भैरहवमा क्वारेन्टाइनका लागि तयार भए होटलहरू। शान्तिपूर्ण प्रदर्शनमा दमन नगर्न साझा पार्टीको सरकारलाई आग्रह। संविधान संशोधन विधेयक पारित गर्ने कार्यसूची तयार। कोरोना भाइरसले मानव जीवनलाई त्रसित बनाएसँगै 4,25,000 गराए कोरोना बिमा। महामारीको बेला सरकारले व्यापार गर्न खोजेको प्रवासीको आरोप। 12 जिल्लामा आगलागी हुँदा 7 घर जलेर नष्ट। संशोधनको पक्षमा मतदान गर्ने जनता समाजवादी पार्टीको निर्णय। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 5,000 नाग्यो। आज शुक्रबार एकै दिन 448 जना थपिए। सुदूरपश्चिममा 3 महिनामा 2.5 लाख मानिस भित्रिए। 8,000 को मात्र कोरोना परीक्षण। सबै कोरोना संक्रमितलाई अस्पतालमा राख्न नसक्ने प्रदेश 5 को घोषणा। 16 जना संसदमा फेरि कोरोना परीक्षण गर्ने तयारी। नमस्कार, अब सुन्नुहोस् एमसीआर हेडलाइन समाचार। आज जेठ 30 गते शुक्रबार। विदेशबाट फर्केर होटलको क्वारेन्टिनमा बस्नेका लागि काठमाडौँ, चितवन र भैरहवमा होटल तयार। होटल सङ्घ नेपालले शुक्रबार होटल क्वारेन्टिन बनेको होटलको सूची अद्यावधिक गरेको छ। अब काठमाडौँ, चितवन र भैरहवमा होटलहरू क्वारेन्टिनका लागि तयार भइसकेको एक प्रवक्ताले जानकारी दिए। जसको लागि 4-तारे होटलदेखि पर्यटक स्तरीय होटललाई क्वारेन्टिनको रूपमा प्रयोग गरिँदैछ। यसअघि पर्यटन मन्त्रालय र होटल व्यवसाय बीच मूल्य र जिल्ला प्रशासन कार्यालयसँग सुरक्षाको विषयमा सहमति भएसँगै पछिल्लो समय होटल क्वारेन्टिन बनाउन तयार होटल प्रतिष्ठानको सङ्ख्या पनि बढिरहेको छ। जसमध्ये काठमाडौँ, चितवन वा भैरव जहाँ बसे पनि मूल्य भने सम्मान रहेको उल्लेख छ। यसरी विदेशबाट फर्केको व्यक्तिहरूले होटलमा बस्न चाहनको लागि प्रति व्यक्ति न्यूनतम 2,000 देखि अधिकतम 5,500 रुपियाँसम्मको होटल उपलब्ध हुने जानकारी आएको छ। अधिकतम मूल्य 4 तारे र न्यूनतम मूल्य पर्यटकीय स्थलको होटलमा निर्धारण गरिएको छ। तर न्यूनतम मूल्य भने एउटा कोठामा 2 जना बस्न तयार भएको अवस्थामा मात्र लागू हुने जानकारी भएसँगै एउटा कोठामा एकले बस्न चाहने पाहुनाले न्यूनतम 3,000 रुपियाँदेखि अधिकतम 8,000 रुपियाँसम्म तिर्नुपर्नेछ। नेपाल आइसकेपछि आफ्नै खर्चमा क्वारेन्टिनमा बस्न चाहनेका लागि होटलको व्यवस्थापन गरिएको हो। आफै खर्च गर्न मुस्किल हुनेहरूका लागि भने सम्बन्धित स्थानीय तहमा सरकारले निर्माण गरेको सामूहिक क्वारेन्टाइनमा बस्नुपर्ने उल्लेख छ। शान्तिपूर्ण ढङ्गले प्रदर्शनमा उत्रिएका नागरिकमाथि दमन नगर्न साझा पार्टीको सरकारसँग आग्रह। साझा पार्टीले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै शान्तिपूर्ण प्रदर्शनकारीमाथि दमनको रणनीति गर्नु अत्यन्तै खेदजनक भएको भन्दै जायज माग तत्काल सम्बोधन गर्न माग गरेको छ। पछिल्लो 24 घन्टामा थप 448 जना कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। यससँगै सङ्क्रमितको सङ्ख्या नेपालमा 5,000 नाग्यो। पछिल्लो 24 घन्टामा थप 448 जना कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। यससँगै सङ्क्रमितको सङ्ख्या 5,000 नाग्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै रौतहतका 86 जना सङ्क्रमित पुष्टि भएको छ। त्यस्तै सर्लाहीका 57 जना, सुर्खेतका 45, दैलेखका 38, धादिङका 29, स्याङ्जाका 22, सत्तरीका 17, रूपन्देही र महोत्तरीका 16 जना, धनुषा र बर्दियाका 15 जना, झापा र पर्वतका 13 जना, सिराहाका 11 जना,
र सुनसरीका 10 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो।